Hey guys, so म फेरि आइसकेको छु नयाँ भिडियो लिएर र आजको vocabulary छ vocabulary 6 र ढिलो नगरी स्क्रिन सेयर गरिहालौँ। स्क्रिन सेयर गरौँ र जुबिटर नोटबुकतिर जाउँ। टाइटल GRE vocab आज 6 हो हैन, आज 6 आज हो 6 र यसलाई मार्कडाउनमा फेरि रन गरिहालौँ हैन, मार्कडाउनमै छ। ल सुरु गरिहालौँ। फर्स्ट को वर्ड छ आज एक्सप्लिसिट। एक्सप्लिसिट भनेको चाहिँ के हो भन्दाखेरि क्लियरली स्टेटेड अर obvious। क्लियरली स्टेटेड अर obvious। यसको एक्जाम्पल छ premise and conclusions। premise and conclusion are explicit। एउटा अर्को वर्ड पनि एड गरिहालौँ, but assumption is implicit। assumption is implicit। implicit को meaning आइहाल्यो हैन, not clearly stated। explicit, implicit, confusing। confusing भनेको के हो भन्दाखेरि unable to think clearly, confusing। surprising भनेको के हो भन्दाखेरि unexpected हैन, unexpected। polemical भनेको चाहिँ के हो भन्दाखेरि polemical भनेको चाहिँ verbally attacking by writing or speaking हो। एक्जाम्पल लेखौँ polemical writing slash speech। polemical writing slash speech। polemical बाट अर्को भन्छ polemic भनेको चाहिँ verbal attack र यसको ब्र्याकेटमा लेखौँ है थोरै by writing or speaking। polemic writing speech, polemic। त्यसपछि आएर deceptive भनेको चाहिँ misleading। the inner and outward reality may be different। the inner and outward reality may be different। त्यसको एक्जाम्पलहरु लेखौँ हैन। deceptive appearance slash गर्दै लेखौँ deceptive appearance advertisement slash counseling। deceptive। interchangeable भनेको that can be replaced by another। interchangeable यसको interchangeable को पनि एक्जाम्पल लेखौँ interchangeable words slash phrases। words अथवा phrases interchangeable। त्यसपछि अर्को वर्ड छ vocal भनेको चाहिँ एउटा मिनिङ हुन्छ relating to voice। एक्जाम्पल लेख्दै घरमै vocal test slash vocal cord हैन, vocal test vocal cord। त्यसपछि आएर अर्को पनि मिनिङ हुन्छ भोकलको चाहिँ loud and forceful नेताहरूको हुन्छ नि हैन। अब एक्जाम्पलमा लेखौँ vocal politician slash vocal अर्को पनि एक्जाम्पल है। एक्जाम्पल नम्बर 2 vocal protest in the parliament हैन, vocal। त्यसपछि आएर acute भनेको sharp हो एउटा त हैन, sharp acute teeth। अर्को भनेको चाहिँ acute भनेको चाहिँ quick witted, टपक्क टिपिहाल्ने क्या, quick witted। जे कुरा छ दिमाग quick witted। acute
mind. Acute mind यहाँ अर्को मिनिङ हुन्छ सिभियर. सिभियर भनेको चाहिँ यहाँनिर चाहिँ ड्यास पनि दिइहालौँ हैन. इक्जाम्पलमा पनि अब मैले इक्जाम्पल इजी लेखिन है. एक्युट भनेको सिभियर. त्यसपछि आएर यसको इक्जाम्पल लेख्नु एक्युट पेन स्ल्यास क्राइसिस. त्यसपछि आएर अर्को छ एबोभ बोर्ड. एबोभ बोर्ड भनेको चाहिँ लिगल एन्ड अनेस्ट. एबोभ बोर्ड भनेको लिगल एन्ड अनेस्ट. एउटा इक्जाम्पल लेखिहालौँ. एबोभ बोर्ड काउन्सेलिङ. लिगल एन्ड अनेस्ट हुन्छ क्या. एबोभ बोर्ड काउन्सेलिङ. त्यसपछि आएर क्विजलिङ भनेको चाहिँ के हो त भन्दाखेरि क्विजलिङ भनेको चाहिँ अ पर्सन नामै हो. अ पर्सन हु betrays country by providing secret information to the enemy. Quisling. त्यसपछि आएर intriguing. INTRIGUING. Intriguing भनेको चाहिँ extremely interesting. Intriguing personality भन्छ नि. Intrigue को दुईटा मिनिङ छ. यसको चाहिँ फिगरेटिभ पनि भन्छ हैन. intrigue को चाहिँ intrigue भनेको चाहिँ टु मेक सेक्रेट प्लान्स बनायो भने त अब भयो है. सेक्रेट प्लान्स or conspire. To make secret plans or conspire. अब यसको फिगरेटिभ भन्छ. सेक्रेट प्लान्स बनायो भने त एक्सट्रिम इन्ट्रेस्ट कज गर्यो नि त. बिकज एक्सट्रिम इन्ट्रेस्ट है. बिकज एक्सट्रिम इन्ट्रेस्ट. रेक्लुसिभ भनेको चाहिँ प्रिफरिङ those who prefer isolation, avoiding company. Preferring isolation, avoiding company. यो स्लाइडली चाहिँ अब न्यूट्रल जस्तो अब न्यूट्रल अथवा नेगेटिभ तिर डिबेट भएको वर्ड जस्तो लाग्छ रेक्लुसिभ भनेको चाहिँ. तर आजकल चाहिँ अब आइसोलेसन प्रिफर गर्नु पनि पोजिटिभै जस्तो भइसक्यो हैन. रेक्लुसिभ. अब यसको इक्जाम्पल लेखौँ. माई नेबर्स आर रेक्लुसिभ. त्यसपछि आएर रेक्लुज भनेको चाहिँ नाउन हो हैन. रेक्लुज भनेको अ पर्सन हु प्रिफर्स आइसोलेसन एन्ड अभोइड्स company. त्यसपछि आएर इन्भेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि एब्युजिभ. इन्भेक्टिभ भनेको चाहिँ एब्युजिभ वर्ड अथवा ल्याङ्ग्वेज हो इन्भेक्टिभ भनेको. त्यसपछि आएर एब्युजिभ त्यहाँ माथि आएको छ. एब्युजिभको पनि लेखिहालौँ. मिसयुजिङ. दुईटा मिनिङ छ. मिसयुजिङ. अर्को छ मिसट्रिटिङ. त्यसपछि एब्युजको पनि लेखौँ हैन. मिसयुज. त्यसपछि आएर अर्को छ टु मिसट्रिट पनि हुन्छ. मिसयुज टु मिसट्रिट. त्यसपछि आएर एब्युज. त्यसपछि आएर डिसएब्युज भनेको चाहिँ के हो भन्दाखेरि डिसएब्युज भनेको चाहिँ यो चाहिँ पोजिटिभ वर्ड हो है. टु रिमुभ मिसकन्सेप्सन. डिसएब्युज. त्यसपछि आएर डिस्पेल भनेको चाहिँ के हो भन्दाखेरि डिस्पेल भनेको चाहिँ टु रिमुभ. इक्जाम्पल लेखौँ. टु डिस्पेल फियर स्ल्यास कन्फ्युजन. टु डिस्पेल फियर स्ल्यास कन्फ्युजन. इन्भेक. INVEIGH. इन्भेक भनेको चाहिँ verbally attack. Example लेखौँ. The senator was
imbected by the media. The senator was imbected by the media. vociferous आयो फेरि vociferous vociferous भनेको पनि vociferous भनेको के हो भन्दाखेरि loud and forceful एक्जाम्पलमा लेखिहालौँ खैकै vociferous politician त्यसपछि आएर अर्को वर्ड छ डिमान्डिङ हैन सुनिरहेको वर्ड हो रिक्वायरिङ मच टाइम एन्ड इफोर्ट एक्जाम्पलमा लेखौँ डिमान्डिङ जब अब त्यति फेमिलियर नभएको सायद जस्तो लाग्छ मलाई त्यति फेमिलियर नभएको यसको मिनिङ छ expecting much time and effort from others. Expecting much time and effort from others. यसको एक्जाम्पल पनि लेखिहालौँ धेरै क्लियर हुन्छ हैन demanding student or demanding student slash manager. Demanding student slash manager. Demanding the object of and demanding the object of भनेको चाहिँ के हो भन्दाखेरि the target of demanding object of contemporary भनेको चाहिँ belonging to same time हो contemporary भनेको अब एक्जाम्पल लेखौँ contemporary politician हैन समकक्षी भन्छ नि समकक्षी contemporary को अर्को मिनिङ हुन्छ मोडर्न सुनेको छ contemporary music contemporary music अक्युपेसन होला contemporary त्यसपछि आएर exacting यसको सिनोनिम पनि म यतिकै लेखिदिन्छु है taxing taxing भनेको अब requiring much time and effort एक्जाम्पलमा छ exacting अथवा taxing लेख्दा हुन्छ job exacting job taxing त्यसपछि आएर copious यसको पनि म सिनोनिम यतिकै लेखिदिन्छु copious अथवा profuse भनेको चाहिँ abundant ब्रैकेटमा लेखौँ more than necessary to be available more than necessary लेखेर पनि हुन्छ copious अथवा profuse चाहिँ अब एक्जाम्पल लेखौँ copious अथवा profuse लेखौँ अलि राम्रो हुन्छ profuse fruits and vegetables न्यूजमा आउँछ कहिलेकाहीँ profuse fruits and vegetables हैन profuse त्यसपछि आएर acerbic को चाहिँ अब केमा युज हुन्छ भनेर पहिला ब्र्याकेटमा लेखौँ of taste relationship remark taste relationship remark मा युज हुन्छ acerbic को मिनिङ हुन्छ short or bitter एक्जाम्पलमा लेखौँ acerbic taste relationship remark acerbic त्यसपछि आएर scap भनेको चाहिँ hot हुनु scap भनेको चाहिँ hot अब sentimentally or physically जेमा पनि हुन सक्छ sentimentally or physically scathing remarks त्यसपछि आएर meticulous भनेको very careful about small details meticulous अब यसको एक्जाम्पल छ meticulous एनालाइसिस पनि हुन्छ हैन तर अब यहाँ चाहिँ meticulous
एनालाइसिस पनि लेखौँ स्टडी स्टुडेन्ट हैन स्टुडेन्ट पनि हुन्छ टिचर एनालाइसिस very carefully about small details अथवा minor details meticulous arduous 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 भनेको चाहिँ very difficult कस्तो difficult त भन्दाखेरि very difficult requiring सायद यो अगाडि पनि आछ requiring much time and effort arduous example छ arduous job arduous job journey त्यसपछि आएर grueling grueling भनेको चाहिँ के हो भन्दाखेरि requiring much time and effort चाहिँ हो तर कस्तो त that makes you really tired that makes you feel tired example मा लेखौं preparing for the GRE is a grueling process preparing for the GRE is a grueling process very tired and unlimited amount of vocabulary and it has no boundary at all. So preparing for the GRE is really a grueling process. Painstaking भनेको चाहिँ के हो भन्दाखेरि very careful that requires effort painstaking. अब example मा लेखौं I am studying painstakingly very carefully हैन requiring effort that requires effort painstaking. त्यसपछि आएर cornucopia भनेको चाहिँ abundance अथवा symbol of abundance अथवा symbol of abundance हो cornucopia questions त्यसपछि अब SRB को चाहिँ अब म यहाँ मिलेसँग SRB को चाहिँ सिनोनिमहरु लेख्छु है SRB को सिनोनिम हुन्छ एउटा त accurate acrimonious acidulous acrid acrimonious acidic acidulous हैन अब SRB भनेको माथि आइसक्यो है सोलर बिटर टेस्ट रिलेसनशिप मार्क हैन एसिडिक भनेको चाहिँ कन्टेनिङ एसिड हो यार कन्टेनिङ एसिड एसिडिक भनेको कन्टेनिङ एसिड त्यसपछि आएर एक्जाम्पल लेखौ एसिडिक सोइल हैन त एक्जाम्पलमा एसिडिक सोइल त्यसपछि आएर exacerbate भनेको चाहिँ worsen from bad to worse example लेखौ the situation has been exacerbate को अब अर्को सिनोनिम छ aggravate तर aggravate को चाहिँ अर्को पनि मिनिङ छ त्यही भएर यसलाई चाहिँ के लेखौं भन्दाखेरि +1 लेखौं हैन +1 लेखौं +1 नलेख्दा नलेख्दै हुन्छ हैन मैले चाहिँ अगाडि चाहिँ सिधै मिनिङ लेख्ने भएको हैन एग्राभेट चाहिँ सिनोनिम हो यसरी लेखौं न सिनोनिम चाहिँ एग्राभेट हो हैन सिनोनिम एग्राभेट हो र एग्राभेट को चाहिँ अर्को पनि मिनिङ छ +1 भनेको अर्को पनि मिनिङ छ एग्राभेट भनेको चाहिँ टु कज एंगर एक्जाम्पल पनि लेखिहालौं द टीचर negligence aggravated the students the teacher's negligence aggravated the students एसिडिक exacerbate aggravate हैन
एग्राभेट त्यसपछि आएर अनस्क्याथ माथि स्क्याथ आयो हट अनस्क्याथ भनेको नट हट फिजिकल or sentimental केही खराज पनि नगरिकन सोल्जर चाहिँ गट्टा खुनु पर्यो के भन्नु पर्यो भने example the soldier got back on scathe from the battlefield. The soldiers got back on scathe from the battlefield. त्यसपछि आएर ल्यासरेट भनेको चाहिँ के हो भन्दाखेरि टु कट अर टियर इन्टु स्किन ल्यासरेट भनेको टु कट अर टियर इन्टु स्किन हैन ल्यासरेट भनेको त्यसपछि आएर एक्जाम्पल लेखौँ हिज लेग्स वेयर ल्यासरेटेड अर्को मिनिङ छ ल्यासरेटको चाहिँ टु हट सेन्टिमेन्टली अहिलेका केटीहरूलाई अथवा यङ्स्टरहरूलाई चाहिँ युज हुने हट फिलिङ्स वेयर ल्यासरेटेड कति राम्रो पर्छ हट फिलिङ्स वेयर ल्यासरेटेड त्यसपछि आएर पङ्क्टिलियस भनेको चाहिँ भेरी केयरफुल एट डुइङ समथिङ एक्जाम्पल लेखौँ द स्टुडेन्ट्स आर punctilious about studies. Students are punctilious about studies. अर्को पनि एक्जाम्पल लेखौँ है The students are punctilious about their studies. These are the patients are punctilious about following doctor's advice. The patients are punctilious about following doctor's advice is punctilious. त्यसपछि आएर स्क्रुपुलस भनेको चाहिँ के त भन्दाखेरि भेरी केयरफुल एन्ड अनेस्ट स्क्रुपुलस भनेको चाहिँ भेरी केयरफुल एन्ड अनेस्ट एक्जाम्पल लेखौँ स्क्रुपुलस टिचर त्यसै गरी अनस्क्रुपुलस के हो त अनस्क्रुपुलस भनेको dishonest, of course, dishonest, right? Dishonest. Unscrupulous. अब unscrupulous, dishonest को हुन्छ भन्दाखेरि unscrupulous businessman. Unscrupulous. त्यसपछि आएर fastidious भन्दा अगाडि जिन्जर लेखौँ जिन्जर भनेको के त भन्दाखेरि cautious जिन्जर भनेको cautious एक्जाम्पल लेखौँ he kept the china cup in the cupboard gingerly he kept the china cup in the cupboard gingerly cautiously हैन केयरफुल्ली भनौँ न जिन्जर फास्टिडियस भनेको एउटा पोजिटिभ वर्ड छ मेटिकुलस एक्जाम्पल लेखिहालौँ फास्टिडियस एनालाइसिस फास्टिडियस भनेको अर्को मिनिङ छ टु पार्टिकुलर or choosy about neatness or quality. अब हामी कतै मोमो खान गयौँ हैन तर एउटा त्यस्तो साथी छ जो चाहिँ सिधै किचनमा पुग्छ क्या सुगर सफा कति किचन सफा छ भनेर हेर्नलाई त्यस्तोलाई भन्छ चाहिँ फास्टिडियस कस्टमर भन्छ त्यस्तोलाई चाहिँ टु पार्टिकुलर choosy about neatness or quality
fastidious customer, fastidious customer. फास्टिडियस भनेको चाहिँ अब जति खाँदै पनि हैन, अब काहीँ भोज खान जान्छ नि हैन, यो त मिठै थिएन भन्छ नि हैन। भेरी डिफिकल्ट टु प्लिज, very difficult to teach. Example, fastidious eater. Finicky, finicky र यसको पनि अब मैले सिनोनिम लेखेँ है। finicky अथवा फुसी। finicky अथवा फुसी भनेको चाहिँ के हो त भन्दाखेरि FUSSY, टु पार्टिकुलर अर चुजी नै हो। टु पार्टिकुलर अर चुजी हो। यो चाहिँ अब जेनरल रूपमा हैन, पार्टिकुलर अर चुजी। इक्जाम्पलले क्लियर गर्छ, इक्जाम्पलले क्लियर गर्छ। फिनिकी, FINICKY, फिनिकी इटर पनि हुन्छ, स्ल्यास ड्रेसर पनि हुन्छ, फिजिकल फिनिकी। त्यसपछि आएर डिफरेन्शियल। डिफरेन्शियल भनेको चाहिँ के हो त भन्दाखेरि फर्मल्ली रेस्पेक्टिङ, फर्मल्ली रेस्पेक्टिङ। इक्जाम्पल चाहिँ differential attention to the teacher, differential attention to the teacher। त्यसपछि आएर डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि डिफरेन्स भनेको फर्मल रेस्पेक्ट हैन, फर्मल रेस्पेक्ट। डिफरेन्स भनेको फर्मल रेस्पेक्ट। इक्जाम्पलमा छ द पार्टी वाज अर्गनाइज्ड इन difference, in DEFERENCE, difference to the president, president को सम्बन्धमा पार्टी अर्गनाइज इन डिफरेन्स टु द प्रेसिडेन्ट। त्यसपछि आएर इन्ट्रान्सिजेन्ट। इन्ट्रान्सिजेन्ट भनेको चाहिँ अनकम्प्रोमाइजिङ। अनकम्प्रोमाइजिङ अब पोजिटिभ जस्तो लाग्छ, तर अनकम्प्रोमाइजिङ पोलिटिसियन भन्यो भने त नेगेटिभ हो हैन। इन्ट्रान्सिज भनेको चाहिँ अनकम्प्रोमाइजिङ, पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ हैन, बेस्ड अन द युज हैन, बेस्ड अन द युज। इन्ट्रान्सिजेन्ट पोलिटिसियन, इन्ट्रान्सिजेन्ट पोलिटिसियन। त्यसपछि इन्ट्रान्सिजेन्टको अर्को मिनिङ पनि हुन्छ रिजोल्युट। रिजोल्युट भनेको चाहिँ ह्याभिङ स्ट्रङ डिटर्मिनेसन, having strong determination, resolute। Example भनेको चाहिँ I am intransigent in my judgment, I am intransigent in my judgment, intransigent। lax भनेको अब लुज एउटा lax muscle, lax muscle, MUSCL मस्कल भन्छ एउटा, ल्याक्स मसल। त्यसपछि आएर ल्याक्स भनेको अर्को मिनिङ हुन्छ, ल्याक्सको अर्को मिनिङ हुन्छ नेग्लिजेन्ट। त्यसलाई रिमिस पनि भन्छ, नेग्लिजेन्ट त्यसलाई रिमिस पनि भन्छ। इक्जाम्पलमा छौँ he is lax about his studies, नेग्लिजेन्ट अथवा रिमिस। ल्याक्स भनेको चाहिँ नट स्ट्रिक्ट पनि हुन्छ, अब नट STRICT, नट स्ट्रिक्ट। ल्याक्स म्यानेजमेन्ट सेक्युरिटी, ल्याक्स म्यानेजमेन्ट सेक्युरिटी। त्यसपछि आएर OBSEQUIOUS, obsequious, OBSEQUIOUS है। एक्जामकै स्पेलिङ चाहिँ ध्यान दिउँ। अर्को पनि अब obsequious भनेको फेरि छुट्टै हो। obsequious भनेको चाहिँ फ्ल्याटरिङ, FLATTERING, फ्ल्याटरिङ। ब्र्याकेटमा लेख्नु इन अर्डर टु प्लिज or to get something, in order to please or to get something, flattering। obsequious language, behavior, obsequious language behavior। त्यसपछि आएर obsequious को अर्को पनि हुन्छ too much willing
है too much willing to serve, too much willing to serve. Example मा लेखौं obsequious waiter, obsequious waiter, too much willing to serve, obsequious waiter. त्यसपछि आएर यसको अब सिनोनिम हुन्छ SERVIL सर्भाइल हैन, सर्भाइल पनि इक्जाम्पल लेख्न सकिन्छ सर्भाइल language waiter, too much willing to serve. त्यसपछि अहिले मैले भनिहालेँ OBSEQUIES obsequious, OBSEQUIOUS obsequious, obsequious भनेको चाहिँ एक्टिभिटी टोटली डिफरेन्ट मिनिङ छ फ्युनरल सेरेमनी, एक्टिभिटीज अफ फ्युनरल सेरेमनी, एक्टिभिटीज अफ फ्युनरल सेरेमनी. एक्जाम्पल छ hundreds of people participated in the obsequies. Hundreds of people participated in the obsequies. Hundreds of people participated in the obsequies. त्यसपछि आएर obsequious. त्यसपछि आएर circumspect भनेको चाहिँ राउन्ड सी हैन, राउन्ड सी. सर्कमस्पेक्ट भनेको चाहिँ अब कसियस कजिङ फियर अभोइड अब फ्युचर कन्सिक्वेन्स हैन, कसियस भनेको सर्कमस्पेक्ट. त्यसपछि आएर रिलक्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि अनविलिङ, रिलक्टेन्ट भनेको अनविलिङ हैन. अथवा यसको सिनोनिम चाहिँ LOATH मात्रै, LOATHE भयो भने स्ट्रङली हेट हैन, LOATH भयो भने स्ट्रङली हेट हुन्छ है. रिलक्टेन्ट भनेको अनविलिङ, आई एम रिलक्टेन्ट टु पार्टिसिपेट इन द मिटिङ. यो लेखिसकेको तर पनि लेखौँ फेरि हैन, आई एम रिलक्टेन्ट अनविलिङ टु पार्टिसिपेट इन द मिटिङ, आई एम रिलक्टेन्ट टु पार्टिसिपेट इन द मिटिङ. र अहिले मैले भने LOATHE हैन, LOATHE भनेको चाहिँ स्ट्रङली हेट हो, स्ट्रङली हेट हो. लोथको अब सिनोनिमहरु लेखौँ. सिनोनिमहरु छ लोथको चाहिँ सिनोनिमहरु ABH or abominate the people, abominate the political system, strongly hated the political system भन्ने सेन्समा abominate, despise, detestable crime or criminal भन्छ नि. Showing strong dislike, having or showing strong dislike. एउटा जो हत्यारा हुन्छ नि, डिटेस्टेबल क्राइम अथवा क्रिमिनल भन्छ क्या त्यसलाई, डिस्पाइज अथवा डिटेस्ट. एउटा एक्जाम्पल लेख्नु द पिपुल abominated, strongly hated, abominate the political system, the people abominated the political system, strongly hated the political system. त्यसपछि आएर once भनेको चाहिँ के हो भन्दाखेरि as soon as when. त्यसपछि अर्को वर्ड छ लक क्याबिन भनेको के हो भन्दाखेरि पुअर होम. आर्बिट्रेटर भनेको चाहिँ जज क्या, आर्बिट्रेटर भनेको जज, a person who settles गराउँछ नि त हैन, डिस्प्युटलाई सेटल गराउने हो नि त जजले त. a person who settle down disputes professionally, person who settles down dispute professionally, arbitrator. त्यसपछि आएर sway भनेको चाहिँ के हो भन्दाखेरि इन्फ्लुएन्स, sway भनेको इन्फ्लुएन्स. त्यसपछि आएर कन्सेन्सस, CONSENSUS, कन्सेन्सस भनेको चाहिँ एग्रीमेन्ट अथवा यसको सिनोनिम हुन्छ प्याक्ट, PACT. त्यसपछि आएर काउन्टी भनेको चाहिँ के हो भन्दाखेरि डिस्ट्रिक्ट अर एरिया. कहिलेकाहीँ मान्छे काउन्टीलाई अब नेपालतिर
कन्ट्री भनेर अब अमेरिकातिर त काउन्टी भनेको डिस्ट्रिक्ट एरिया हो हैन, तर नेपालीले सुन्दा चाहिँ काउन्टी भनेको ओ कन्ट्री भनेर भन्छ हैन, तर काउन्टी भनेको चाहिँ डिस्ट्रिक्ट अथवा एरिया हो, हाम्रो प्रदेश भने जस्तै हो। डिस्ट्रिक्ट अर एरिया, जिल्ला हैन, एउटा जिल्ला अथवा एउटा कुनै प्रोभिन्स पनि हुन सक्छ काउन्टी भनेको। क्याम्पेन, क्याम्पेन भनेको चाहिँ के भन्दाखेरि अ series of activities, a series of activities with typical purpose, series of activity with typical purpose, series of activities with typical purpose, campaign भनेको। meteoric, meteoric, meteoric भनेको शार्प भइहाल्यो, शार्प। एक्जाम्पल लेखौँ, the price increased or decreased meteorically, price increase or decrease meteorically। त्यसपछि आएर characterize, characterize भनेको चाहिँ के हो भन्दाखेरि to have a typical quality, typical quality भएको हैन, characterize typical quality। त्यसपछि आएर dynamic, dynamic भनेको चाहिँ often changing, often changing, dynamic भनेको चाहिँ। एक्जाम्पल लेखौँ, dynamic society, dynamic society, dynamic society। अर्को डाइनामिक छ भेरी इनर्जेटिक, भेरी इनर्जेटिक। एक्जाम्पल लेखौँ, एक्जाम्पल है, डाइनामिक यङ पिपल, डाइनामिक यङ, PEOPL, डाइनामिक यङ पिपल। त्यसै गरी अर्को डाइनामिक छ, अर्को डाइनामिक भनेको चाहिँ फ्लक्चुएटिङ, फ्लक्चुएटिङ, डाइनामिक भनेको फ्लक्चुएटिङ। डाइनामिक उतार चढावभरि, उतार चढावले भरिपूर्ण जीवन, डाइनामिक पेस अफ लाइफ, पेस अफ लाइफ, डाइनामिक पेस अफ लाइफ। स्पेलिङ मिस भयो मेरो डाइनामिकको, माउस पनि चल्न छोड्यो। डाइनामिक पेस अफ लाइफ है, डाइनामिक पेस अफ लाइफ, डाइनामिक। त्यसपछि आएर काउसन, काउसन भनेको टु वान अबाउट फ्युचर डेन्जर, टु वान अबाउट फ्युचर डेन्जर है, वान अबाउट फ्युचर डेन्जर अथवा टु वान अबाउट फ्युचर कन्सिक्वेन्स हैन, फ्युचर ल्याउन सक्ने परिणामबारे चाहिँ पहिला नै वान गर्ने, काउसन भनेको वान अबाउट फ्युचर डेन्जर। नोट भनेको टु से अर राइट, नोट भनेको टु से अर राइट हो। यसको सिनोनिम हुन्छ मेन्सन, सिनोनिम हुन्छ मेन्सन, MNTION, सिनोनिम हुन्छ मेन्सन। कन्कमिटेन्ट, कन्कमिटेन्ट भनेको ह्यापन टुगेदर, कन्कमिटेन्ट। एक्जाम्पल लेखौँ, कन्कमिटेन्ट ग्रोथ, कन्कमिटेन्ट ग्रोथ हो। त्यसपछि आएर ग्लुमी, ग्लुमी भनेको चाहिँ के हो भन्दाखेरि rather dark, एक्जाम्पल लेखौँ, ग्लुमी रुम। अर्को मिनिङ छ that makes you unhappy or serious, that makes you unhappy or serious, gloomy, gloomy music slash weather, gloomy music slash weather that makes you unhappy or serious। त्यसपछि आएर sad or serious पनि हुन्छ अर्को मिनिङ। gloomy expression, gloomy expression, gloomy expression। त्यसपछि आएर ग्लुमीको चाहिँ अर्को पनि मिनिङ हुन्छ नट होपफुल, नट होपफुल। एक्जाम्पल छ नट होपफुल, ग्लुमी इको श्वेतपत्र हो त हैन, सरकारले श्वेतपत्र, इकोनोमिक, ग्लुमी इकोनोमिक फोरकास्ट है, ग्लुमी इकोनोमिक फोरकास्ट। ग्लोड विथ भनेको एक्जाजरेटेड अथवा बढाइ चढाइ गर्नु, ग्लोड विथ। सन्नी भनेको होपफुल, कन्सिड भनेको चाहिँ टु
To accept, usually unwillingly. Usually unwillingly. Sunny concede. त्यसपछि आएर flourish. Flourish भनेको चाहिँ के भन्दाखेरि to grow healthily. Flourish भनेको flourish को अर्को मिनिङ brandish पनि हुन्छ. Brandish may you flourish भन्छ नि. Brandish भनेको चाहिँ brandish पछाडि आउँछ है. To flourish a gun. To flourish a gun. कहाँबाट आयो भन्दा हैन. त्यसै भएर brandish पनि brandish को मिनिङ हुन्छ to move such as weapon in order to move such a way in order to threaten तसँगलाई or you are very excited. To move such a weapon in order to threaten or you are very excited. Example ma cha to brandish a gun or bottle of beer. कहिलेकाहीँ चाहिँ बियर बोतल पनि फाउन्टेन बनाउँछ नि हिर्काउला यसरी हैन. त्यसैगरी ब्रान्डिस त्यसलाई चाहिँ टु ब्रान्डिस अ गन हैन. बन्दुक खेलाएको देखाएको फै घुमाउँछ त हिरोले फिल्ममा. ब्रान्डिस टु मुभ सच अ वेपन इन अर्डर टु थ्रेटन अर यु आर भेरी एक्साइटेड. टु ब्रान्डिस अ गन अ बोतल अफ बियर. ब्रान्डिसको मिनिङ अर्को पनि हुन्छ टु चेन्ज आइडियोलोजी एज निडेड. टु चेन्ज आइडियोलोजी एज निडेड. फन घुमाइदिने क्या. टु चेन्ज आइडियोलोजी एज निडेड. आइडियोलोजी चाहिँ न्यू हुने बित्तिकै चेन्ज गर्ने क्या. अब एक्जाम्पल लेखौँ टु ब्रान्डिस पोलिटिकल आइडियोलोजी. टु ब्रान्डिस पोलिटिकल आइडियोलोजी. त्यसपछि आएर एलिभेट. एलिभेट भनेको चाहिँ टु रिड्युस द डिग्री अफ समथिङ. टु रिड्युस द डिग्री अफ समथिङ नेगेटिभ. टु रिड्युस द डिग्री अफ समथिङ नेगेटिभ. एलिभेट. टु एलिभेट पोभर्टी. टु एलिभेट पोभर्टी. To elevate poverty / crisis. To elevate poverty / crisis and ephemeral. Ephemeral भनेको चाहिँ short lived that continues for short time or very short time. That continues for short time or very short time. Ephemeral हैन. Ephemeral एक दिनभरि बस्ने तर अर्को दिन चाहिँ बिर्सिसक्ने क्या. इफेमेरल अथवा मोमेन्टरी अथवा फ्लिटिङ. इफेमेरल, मोमेन्टरी, फ्लिटिङ. त्यसपछि आएर रिफ्रेसिङ. रिफ्रेसिङ भनेको भेरी एक्साइटिङ. रिफ्रेसिङ भनेको भेरी एक्साइटिङ. क्वान्टिटी अफ. क्वान्टिटी भनेको a large number of. क्वान्टिटी भनेको large number of. intelligible भनेको चाहिँ के हो भन्दाखेरि that can be understood. intelligible भनेको that can be understood. intelligible. inordinately भनेको चाहिँ excessively हो. inordinately भनेको चाहिँ excessively हो. inordinately भनेको चाहिँ excessively. त्यसपछि आएर mercurial भनेको चाहिँ के हो भन्दाखेरि often changing. mercurial political times. Example मा छ mercurial political times. mercurial political times. mercurial भनेको चाहिँ fluctuating between happiness and anger. mercurial political times fluctuating between happiness and anger.
इक्जाम्पलमा छ मर्कुरियल मुड त्यसपछि आएर मर्कुरियल मुड त्यसपछि आएर मर्कुरियल पछाडि ओभर एस्टिमेट भनेको चाहिँ टु प्रोवाइड रङ इन्फर्मेसन ओभर एस्टिमेट त्यसपछि आएर एलेगोरी भनेको चाहिँ के हो भन्दा सिम्बोलिक ल्याङ्ग्वेज स्टोरी अर पोएम it gives figurative meaning symbolic language story or poem it gives figurative meaning giant भनेको very impressive and powerful person giant भनेको चाहिँ very impressive and powerful person giant aloof from आइसकेको छ होला far from he is aloof from dispute isolated हैन aloof from amateurism भनेको चाहिँ के हो भन्दाखेरि non professionalism ब्रैकेटमा लेखौं doing something as hobby amateurism भनेको नन प्रोफेसनलिजम प्रोफेसन होइन तर आफ्नो हबी अनुसार कुनै कुरा आफ्नो हबीले गरेको doing something as hobby amateurism त्यसपछि आएर कन्टेम्पोररी अघि पनि आएको गरे कन्टेम्पोररी ठिकै छ लेखौं है कन्टेम्पोररी केही हुँदैन रिपिटेड भयो हैन पढ्ने त हो कन्टेम्पोररी भनेको चाहिँ बिलोङिङ टु समकक्षी भ्याट हैन बिलोङिङ टु सेम टाइम कन्टेम्पोररी पोलिटिशियन मोडर्न कन्टेम्पोररी पोलिटिशियन र मोडर्न हैन यसको मिनिङ हो स्ट्याचर भनेको चाहिँ लेभल अर डिग्री अफ मेजरमेन्ट लेभल अथवा डिग्री अफ मेजरमेन्ट स्ट्याचर इक्जाम्पल छ a player of world stature त्यसपछि आएर इनोक्युअस भनेको हार्मलेस अर सेफ इनोक्युअस क्वेशन इनोक्युअस मेडिसिन हैन इनोक्युअस भनेको चाहिँ अर्को पनि छ नट अफेन्सिभ इनोक्युअस क्वेशन हैन इनोक्युअस रिमार्क त्यसपछि इनोक्युअस भनेको हार्मलेस अर सेफ इनोक्युअस मेडिसिन हैन इनोक्युअस त्यसपछि आएर स्ट्याचर इनोक्युअस फिजिबल practicable viable भनेको possible to एन्टोनिम छ infeasible त्यसपछि आएर डिफिजिबल भनेको चाहिँ that can be changed or cancelled out डिफिजिबल इक्जाम्पलमा छ डिफिजिबल rules/laws हैन त्यसपछि आएर रेमेडियल भनेको चाहिँ intended to cure or treat example छ remedial therapy intended to cure or treat हैन राम्रो बनाउन खोजेको अर्को पनि मिनिङ हुन्छ intended to make better or improve बनाउने सोच भएको क्या एक्जाम्पल छ remedial course/class remedial course class त्यसपछि आएर बेनिङ बेनिङ भनेको नट कजिङ डेथ एक्जाम्पलमा छ BENIGN बेनिङ TUMOR ट्युमर
बेनिङ ट्युमर हैन, नट कजिङ डेथ, बेनिङ ट्युमर नट कजिङ डेथ। त्यसपछि आएर बेनिङको अर्को मिनिङ हुन्छ हार्मलेस or safe, harmless or safe, benign. Example, benign, benign level of population, benign level of population. benign को अर्को मिनिङ पनि हुन्छ optimistic, optimistic आशावादी। I have benign views about my career. Example मा छ I have benign views about my career. I have benign views about my career. त्यसको अब सिनोनिम छ BENIGNANT, बेनिग्नेन्ट। त्यसपछि आएर एक्विफर, AQUIFER। एक्विफर भनेको चाहिँ अ पोरस र्याक that absorbs liquid, or water, a porous र्याक that absorbs liquid or water, एक्विफर। त्यसपछि आएर प्लेसिड, प्लेसिड भनेको चाहिँ काम और पिसफुल, calm or peaceful, placid। example छ placid mind, calm or peaceful क्या, placid mind। त्यसपछि आएर with slight or no movement, with slight or no movement। example मा छ placid water of the lake, placid। त्यसपछि आएर स्किटिस, स्किटिस भनेको चाहिँ नर्भसली एक्साइटेड, स्किटिस हर्स स्ल्यास एनिमल, स्किटिस स्ल्यास एनिमल्स। स्किटिस भनेको चाहिँ मेन्टली अनस्टेबल पनि हुन्छ है, स्किटिस भोटर्स भनेको नि मैले अगाडि नै। प्लेसिड, रेस्टिभ, रेस्टिभ भनेको चाहिँ अनेबल टु remain calm because you are bored or dissatisfied। त्यसपछि आएर अर्को पनि छ mentally unsettled, त्यसपछि स्किटिस भोसिफेरस, भोसिफेरस भनेको लाउड एन्ड फोर्सफुल, लाउड एन्ड बोस्टफुल पनि हुन्छ हैन, बोस्टफुल, भोसिफेरस। त्यसपछि आएर बिसेड अथवा बिसाइड, SIEDED, बिसाइड विथ सर्कमस्टेन्सेस भन्छ नि, सराउन्ड बाई समथिङ नेगेटिभ, बिसेड विथ सर्कमस्टेन्सेस or बिसाइड विथ सर्कमस्टेन्सेस भन्छ नि। ट्रेड समथिङ फर, भनेको के हो भन्दाखेरि ट्रेड समथिङ फर भनेको चाहिँ के हो त भन्दाखेरि टु स्टप वान थिङ इन अर्डर टु स्टार्ट another thing, to stop one thing in order to start another thing। यसको एक्जाम्पल हेर्यो भने क्लियर हुन्छ। I traded my study for business, मैले बिजनेसको लागि चाहिँ पढाइ छोडेँ भन्ने सेन्समा आएको यो। ल आजलाई यति गरौँ, अहिले लामो भयो। सो थ्याङ्क यू फर यर पेसेन्स। ल आजलाई यति। र अर्को भिडियोमा मैले कोडको कुरा गरेको छु, अर्को भिडियोमा चाहिँ म पाइथन, टेक्स्ट स्टुडियो र म्याटल्याब पनि म अलिअलि बेसिक है, अहिले बेसिक नभए अहिले त अब इन्स्टल नगरेकोहरूलाई इन्स्टलेसन गाइड गर्नु पर्यो हैन, त्यो चाहिँ गर्छु म हैन। सो थ्याङ्क यू, सी यू, स्टे सेफ, स्टे टेक केयर।